Bhanu Parajuli 007 presents Scouting Videos. Scouts Dali Kala Bhag Sat. The Art of Scouts Club Part 7. नमस्कार, हामी यहाँहरूलाई स्काउटिङमा स्काउट्स ताली कला बारे प्रस्तुत गर्दैछौँ। आज हामी वर्षा ताली विषय सम्बन्धी ज्ञानको जानकारी भिडियो ट्युटोरियल मार्फत स्काउटिङ विथ भानु पराजुलीमा प्रस्तुत गर्दैछौँ। Hi, we bring you educational information on the art of Scouts Club and Scouting. Today we will discover about Rain Clap, presenting through video tutorial on Scouting with Bhanu Parajuli. नमस्ते स्काउट्स र स्काउटर सज्यूहरू। स्काउट ताली प्रस्तुत गर्दै हाम्रो स्काउट समुदायभित्र एकता र सद्भावको लयबद्ध प्रतीक सिन्क्रोनाइज गरिएको ताली र हात चालहरूसँग यसले उत्साह र दिगो जडानहरू प्रज्वलित गर्दछ। यसको संक्रामक ऊर्जाले हाम्रो भेलाहरूलाई उत्साह र उद्देश्यले भर्न दिनुहोस्। सम्मिलित हुनुहोस्, स्काउटिङको साँचो सारको अनुभव गर्नुहोस् र अविस्मरणीय साहसिक कार्यहरूमा लाग्नुहोस्। सँगै स्काउट तालीको शक्तिलाई गर्वका साथ प्रदर्शन गरौँ र स्काउटिङको भावनालाई अँगालौँ। Barsha Tali, Rain Clap.